राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। सवारी साधनमा लगाइँदै आएको जोर बिजोर प्रणाली हट्यो। उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनहरूको हकमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर मात्रै प्रवेश गर्न पाइने। अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमको तर्क। आफू पार्टी एकता गर्नुपर्छ भनेर अध्यक्ष ओलीतिर लागेको जिकिर। विपदमा परेकाको राहत उद्धार र पुनर्स्थापनामा सरकारले राजनीति नगर्ने गृहमन्त्री विष्णु पौडेलको भनाई। उद्धार राहत र पुनर्स्थापनामा सरकारले राजनीति नगर्ने गृहमन्त्री पौडेलको स्पष्टोक्ति। काठमाडौँ महानगरपालिकाले रत्न पार्क स्थित आकाशे पुलको भित्तामा बनाएको चित्र मेटायो। आकाशे पुलको भित्तामा चित्र कोर्न पाउनुपर्ने माग गर्दै महानगरपालिकामा कलाकारहरूले दिए निवेदन। फिलिपिन्समा 85 जना सवार सैनिक मालवाहक विमान दुर्घटनाग्रस्त। 40 जनाको जीवितै उद्धार, 17 जनाको शव निकालियो। एसियन च्याम्पियनसिपको तयारीका लागि बन्द प्रशिक्षणबाट 9 खेलाडी बाहिरिए। खेलाडीलाई नगद रकम सहित बिदाई। अब न्युज विस्तारमा। सुरु गरौं। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने बताउनु भएको प्रसङ्गबाट। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकपछि सङ्घीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल एक आपसमा रिसाएको र सो रिस शान्त नभएसम्म दोस्रो तहका नेताहरूको प्रयास पनि सार्थक नहुने बताउनु भएको हो। आफू भने पार्टी एकता गर्नुपर्छ भनेर अध्यक्ष ओलीतिर लागेको र त्यसका लागि दुवै नेताको रिस शिथिल पार्ने प्रयासमा जुटेको बताउनुभयो। उहाँले सर्वोच्च अदालतको फैसलापछि पार्टी एकता हुने ठोकुवा गर्नुभयो। दुईतिर तीनतिर बाँडिएकाहरूलाई नि एकता गराउने हो। अहिले हाम्रो पार्टीमा माधव झलनाथ एकातिर केपी एकातिर हुनुभयो। अब पार्टी एकता गराउनकै निम्ति भनेर म केपीतिर चाहिँ लागेको छु। मैले एकताको प्रस्ताव अस्ति केन्द्रीय कमिटीको बैठकमा राखेँ र हलले नै मलाई एकताको प्रयत्न मुख्य रूपमा वामदेवले गर्नुपर्छ भन्ने पास गरेछ। र यस्तो बेलामा म नआत्तिकन सबै साथीहरूलाई धैर्यता धारण गरेर प्रयत्न गर्नुहोस् भनेर मैले अरूलाई भनेको छु। म त्यसको निम्ति प्रयत्नशील छु, लागिरहेको छु। यो त मलाई थाहा छैन। माधव कमरेड धेरै रिसाउनु भएको छ केपी ओलीसित। केपी ओली पनि माधवसित बेसरी रिसाउनु भएको छ। यो दुईटाको रिस नमर्दासम्म अब उहाँहरूको मातामा रहेका साथीहरूको पनि चिन्ताले काम लाग्नेवाला छैन। त्यसबाट म यो दुइटैको रिसलाई चाहिँ कसरी शिथिल बनाउन सकिन्छ हो त्यतातिर चाहिँ लागिरहेको छु। एकता सम्भव छ। यस्तो अवस्थामा एकता सम्भव छ त भन्ने सञ्चारकर्मीको जिज्ञासामा नेता गौतमले सम्भव भएको तर त्यो सर्वोच्चको आदेशपछि सम्भव हुने बताउनुभयो। गृहमन्त्री विष्णु पौडेलले विपदमा परेकाको राहत उद्धार र पुनर्स्थापनामा सरकारले राजनीति नगर्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभामा राष्ट्रिय सभा सदस्यहरूले राखेको प्रश्नको जवाब दिँदै गृहमन्त्री पौडेलले मनसुनजन्य विपदमा परेकाको उद्धार राहत र पुनर्स्थापनामा सरकारले राजनीति नगर्ने स्पष्ट पार्नुभएको हो।
राजनीतिका लागि अन्य कयौं एजेन्डाहरू भएको भन्दै उहाँले मानवीय प्रश्नमा सरकारले राजनीति नगर्ने स्पष्ट पार्नुभएको हो। विपद व्यवस्थापनका लागि सङ्घ प्रदेश र स्थानीय तीनै तहको सरकार बीच प्रभावकारी समन्वय भएको बताउनुभयो। विपदमा परेकाहरूलाई राहत दिन चाहने व्यक्तिहरूले सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत वितरण गर्ने गरी एक द्वार प्रणाली लागू गरिएको पनि उहाँले बताउनुभयो। यो चाहिँ राहतमा पुनर्स्थापनामा यस्ता राजनीति भयो कि भन्ने जुन यहाँले टिप्पणी गर्नुभएको छ मान्यजीहरूले, म स्पष्ट गर्न चाहन्छु, सरकार मानवीय प्रश्नमा राजनीति गर्न चाहँदैन। राजनीति गर्नका निम्ति हाम्रो सामनेमा अरू धेरै एजेन्डाहरू छन् र एजेन्डाहरू प्रकट हुँदै जानेछन्। त्यसकारणले मानवीय प्रश्नमा, राहतको प्रश्नमा, उद्धारको प्रश्नमा, पुनर्स्थापनाको प्रश्नमा, विपदमा जोखिम न्यूनीकरण गर्ने प्रश्नमा सरकार राजनीति गर्दैन। बरु यस प्रसङ्गमा म के एउटा स्मरण गर्न चाहन्छु भने यसबीचमा खास गरी राहतका सहुलियतका नाममा विभिन्न ढङ्गले सहयोगहरू सङ्गठित गर्ने यो चाहिँ अलिकति सेलिब्रिटी स्टाइलहरू पनि के ठाउँमा प्रकट हुने गरेका छन्। यो अवस्थालाई दृष्टिगत गरिकन सरकारले के प्रबन्ध गरेको छ भने अब हामीले सरकारको तर्फबाट हुने राहतलाई, सहयोगलाई हामी एउटा केन्द्रीकृत र एकीकृत योजना अन्तर्गत डिस्ट्रिब्युट गर्छौं र स्वैच्छिक ढङ्गले राहतमा सहयोगमा चाहिँ सहभागी बन्न चाहने महानुभावहरूको सहयोगलाई पनि एउटा वान डोर सिस्टमबाट, खास गरी जिल्लाका प्रशासन प्रमुखबाट सिडिओ कार्यालय मार्फत चाहिँ हामीले राहतका सहुलियतका अरू कसैले त्यस ढङ्गले गर्न चाहनुहुन्छ भने त्यो सिस्टमबाट वितरण गर्ने त्यो प्रणाली पनि हामीले विकसित गरिएका छौं। गृहमन्त्री पौडेलले वर्षाका कारण पहिरो जान सक्ने र सडक अवरुद्ध हुन सक्ने सम्भावना भएका ठाउँहरूको नजिकमा मानवीय तथा अन्य आवश्यक स्रोत साधनहरूको व्यवस्थापन गरिएको बताउनुभयो। उहाँले सडक र सुचारू गर्ने र मानिसको आवत जावतलाई सहज तुल्याउन सरकार केन्द्रित भएर लागेको बताउनुभयो। उहाँले बाढी प्रभावितको पुनर्स्थापनाको निम्ति बजेटको अभाव नहुने पनि स्पष्ट पार्नुभयो। बाढीको कारणले, वर्षाको कारणले जुन प्रकारको समस्या सृजना भएको छ त्यसमा राहतको पुनर्स्थापनाको र चाहिँ बाढी नियन्त्रणको जस्ता प्रश्नहरूमा बजेटको स्रोतको अभाव हुन दिइँदैन भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। कसैले त्यस प्रकारको टिप्पणी गरेको छ भनेदेखि त्यस प्रकारको अनधिकृत टिप्पणीप्रति पनि हाम्रो चाहिँ गम्भीर रूपमा ध्यान जानेछ। त्यो सरकारको कर्मचारी भएर अनधिकृत टिप्पणी गर्ने अधिकार कसैलाई हुँदैन। किन त्यस्तो खालको टिप्पणी गरेका छन् म बुझ्नेछु र म भन्न चाहन्छु, कुनै पनि ठाउँका समस्याहरूको व्यवस्थापनका निम्ति, समाधानका निम्ति, चाहे त्यो नदी नियन्त्रणको प्रश्नमा होस्, चाहे पुनर्स्थापनाको प्रश्नमा होस्, चाहे रेस्क्युको प्रश्नमा होस् वा राहतको प्रश्नमा होस्, कुनै पनि हिसाबले हामी समस्या रहन दिँदैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। उहाँले गृहमन्त्री पौडेलले डुबानको समस्या समाधान गर्नका लागि भारत सरकारसँग द्विपक्षीय संवाद गरेको पनि बताउनुभयो। कुनै पनि भौतिक संरचनाका कारणले डुबानमा नपरोस् भन्नका लागि र नदी थुनिएर बस्ती डुबानमा नहोस् भन्नका लागि सरकारले हरसम्भव प्रयास गरेको उहाँले स्पष्ट पार्नुभयो। यस वर्षको मनसुनजन्य विपदका कारण क्षतिग्रस्त घरहरूको पुनर्निर्माण र पुनर्स्थापनाका लागि सरकारले बनाएको कार्यविधि अनुसारको रकम तत्काल दिनका लागि प्रक्रिया अगाडि बढाइएको पनि उहाँले जानकारी दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक सोमबार अपराह्न 1 बजेका लागि बोलाइएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले आफूहरूसँग भएको सहमति कार्यान्वयन नभए त्यसको नोक्सान सरकारलाई नै पर्ने बताउनु भएको छ। चन्द समूहले आइतबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा प्रवक्ता प्रकाण्डले संसदवादी दलहरूमा देखिएको राजनीतिक सङ्घर्ष, सरकार विरुद्धको संसदीय मोर्चा लगायतकाले सहमति कार्यान्वयनमा प्रभाव पारेको देखिए पनि त्यसमा सरकार इमान्दार हुनुपर्ने तर्क गर्नुभयो। सहमति कार्यान्वयनका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटपछि भएको पत्रकार सम्मेलनमा प्रकाण्डले सहमति कार्यान्वयन भएन भने त्यसको मूल्य सरकारले चुकाउनु पर्ने बताउनु भएको हो। अहिले पहिलो कुरा, हाम्रा बन्दी साथीहरू, नेता र कार्यकर्ताहरू जो हुनुहुन्छ उहाँलाई छिट्टै छोड्नु पर्यो भनेका छौँ हामीले, होइन? छोड्नु भएन भने पनि हामी आत्तिहाल्नुपर्ने छैन। किन भन्दा यो त राजनीति हो, क्रान्ति हो, परिवर्तन आन्दोलन हो, सङ्घर्ष हो। यसले त के गर्छ? हामीलाई पनि केही क्वेसन खडा गर्ला। त्योभन्दा ठुलो चाहिँ मूल्य चुक्ता त सरकारले गर्नुपर्छ, होइन? हामीलाई त्यही होला, हाम्रो साथीहरू भित्र बस्लान्,
तर कुरा त्यो होइन। उहाँले सहमति अनुसार बन्दी बनेका आफ्ना नेता कार्यकर्ता छोड्न ढिलाइ भइरहँदा जनस्तरमा विभिन्न प्रश्न उठेको भए पनि सम्झौताको राजनीतिक महत्त्व घट्यो भने भनाइमा सत्यता नभएको दावी गर्नुभयो। सहमति कार्यान्वयनमा जटिलता आएको तर आफूसँगको सहमति कार्यान्वयन गर्नै पर्ने तर्क पनि उहाँले गर्नुभयो। बोलेर पुरा नगर्ने प्रवृत्ति राजनीतिमा र धेरै सांसदवादहरूमा रहेको उल्लेख गर्दै उहाँले जनतासँगको राजनीतिमा यो स्वीकार्य नहुने चेतावनी दिनुभयो। अब कार्यान्वयनमा केही ढिलासुस्ती भयो भनेर फागुन चाहिँ तपाईँको 21 गते हामीले सिग्नेचर गरेको यो सरकारसँगको सम्झौता भनौँ न, यो राजनीतिक प्रक्रियाको हाइट जो छ, उचाइ जो छ, त्यो घट्यो भन्ने होइन। यसको उचाइ होइन, पोलिटिकल राजनीतिक उचाइ जो छ त्यो घट्यो भन्ने होइन, त्यसको प्रभाव घट्यो भन्ने पनि होइन। तर कार्यान्वयनमा केही जटिलता आयो भन्ने मात्र। त्यसले के क्वेसन खडा गरेको छ मास लेभलमा पनि, आम पार्टी पङ्क्तिमा पनि, हाम्रै पार्टी पङ्क्तिमा पनि, नेपालका सबै चाहिँ तपाईँको परिवर्तन चाहने चाहिँ जनताको बिचमा क्वेसन त खडा भएको छ। त्यो क्वेसनप्रति हामी सिरियस हुने हो र हामी आफ्नो ड्युटीप्रति सिरियस हुने हो कि बोल्नु हुँदैन, बोलेपछि पुरा गर्नुपर्छ। बोल्ने र पुरा गरिएन भनेपछि त्यो फटाइमा जान्छ, पोलिटिक्समा त्यो संसदवादतिर जान्छ, जे भने पनि हुने, केही नगर्नुपर्ने। तर हामीसँगकोमा त्यो चल्दैन, जनतासँग त्यो चल्दैन, जनताको पोलिटिक्समा त्यो चल्दैन। भनेपछि पुरा गर्नुपर्छ। नगर्ने भए नभन्ने, सजिलो कुरा। नगर्ने भएपछि नभन्ने, यो कुरा पनि हामीले गऱ्यौँ। आइतबारको भेटघाटमा यो एउटा साझा जिम्मेवारी पनि प्रदान गरेको र आफूहरूको तर्फबाट गर्ने कामहरू आफूहरूले गर्ने र सरकारको तर्फबाट राजन भट्टराईले गर्ने गरी जिम्मेवारी तोकिएको पनि जानकारी दिनुभयो। उहाँले सरकार र आफ्ना पार्टीबीच सहमतिको राजनीतिक मुद्दा भएकाले कुनै पनि राजनीतिक दल वा सत्ता पक्ष वा प्रतिपक्ष सहमतिको विरुद्ध जानुपर्ने आवश्यकता नरहेको बताउनुभयो। लुज भए टाइट गर्ने कुरा आयो। कतिपय फेरि के पनि होला भन्नुहुन्छ भने अहिले संसदवादी दलहरूको बिचमा जुन चाहिँ तपाईँको अन्तर्विरोध पैदा भएको छ, राजनीतिक सङ्घर्ष जो परिराखेको छ, एउटा सरकार अर्को सरकारको चाहिँ तपाईँको एग्नेस्टमा अर्को चाहिँ संसदीय मोर्चा जो छ नि, त्यसले पनि प्रभाव पारे होला जस्तो लाग्छ। तर जहाँसम्म के हो भन्नुहुन्छ भने यो त देशको राजनीतिक मुद्दा हो। त्यसो भने यसमा चाहे सरकार पक्ष भन्नु चाहे प्रतिपक्ष कोही पनि यसको एग्नेस्टमा जानुपर्ने कोही आवश्यकता हामीले देख्दैनौँ। यसलाई डिस्टर्ब गर्नुपर्ने आवश्यकता पनि देख्दैनौँ हामीले। अब त्यसलाई मानौँ न, उहाँहरूको कुरा त उहाँहरूको बिचको कुरा भयो नि, तपाईँहरू आफ्नोमा गर्नुहोस्, हामीसँग नगर्नुहोस् भनेका छौँ कि हामीले। हामीसँगको विषय मात्रै हामीसँग गर्नुहोस्, तपाईँहरू आफ्नो विषय यता नजोड्नुहोस् भन्ने छ हाम्रो। आइतबारको भेटघाटले जनतालाई आशावादी र उत्साहित बनाउँछ भन्ने आफूले ठानेको भन्दै उहाँले बन्दी नेता कार्यकर्ताको रिहाईपछि नेपालको राजनीतिक, आर्थिक, सामाजिक समस्यालाई शान्तिपूर्ण ढङ्गले वार्ता र संवादको माध्यमबाट हल गर्ने मुद्दामा प्रवेश गर्ने बताउनुभयो। त्यसपछि राष्ट्रिय राजनीतिक मुद्दामा पनि छलफल सुरु गर्ने उहाँले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकामा मङ्गलबारदेखि लागू हुने गरी सञ्चालित सवारी साधनमा लगाइएको जोरबिजोर प्रणाली हटेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकामा मङ्गलबारदेखि लागू हुने गरी सवारी साधनमा लगाइँदै आएको जोरबिजोर प्रणाली हटाएको हो। यो सँगै अब काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक तथा निजी सवारी साधन सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाउने शर्तहरूमा सञ्चालन हुने भएका छन्। कुल स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, यात्रुहरूले अनिवार्य मास्क लगाउनु पर्ने, चालक र सहचालकले अनिवार्य मास्क, भाइजर र पन्जा लगाउनु पर्ने, सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने र सवारी साधनलाई अनिवार्य रूपमा दैनिक निसङ्क्रमित हुनुपर्ने शर्त सहित सवारी साधनको जोरबिजोर प्रणाली हटाइएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। त्यस्तै आवश्यक काम विशेषले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनहरूको हकमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर मात्रै प्रवेश गर्न पाइने उहाँले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सवारी साधनहरू चाहिँ स्वीकृत सिट क्षमता अनुसार देखाएको मापदण्ड सञ्चालन गरी पालना गर्ने गरी सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। कुल स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, सबै यात्रुहरूले अनिवार्य रूपमा मास्क लगाउने, मास्क नलगाउने यात्रुलाई सवारी साधनमा प्रवेश गर्न नदिने, चालक र सहचालकले अनिवार्य मास्क र भाइजर र पन्जा लगाउने, सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने, अनिवार्य रूपमा सवारी साधन दैनिक निसङ्क्रमित गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी यो सफा टेम्पो र निलो माइक्रो बसको चाहिँ सिट क्षमताभन्दा घटाएर सञ्चालन गर्ने र त्यसमा चाहिँ दुईतर्फी यात्रुहरू छुट्याउने गरी प्लास्टिकको छेकबार लगाउने भन्ने निर्णय गरेका छौँ। त्यसै गरी
उपत्यकाभित्र सञ्चालन हुने निजी सवारी साधनको हकमा पनि स्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्ने गरी सञ्चालन गर्ने भनेको छ र काठमाडौँ उपत्यकामा प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनहरूको हकमा चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिई आएका सवारी साधनहरूलाई चाहिँ प्रवेश गर्न दिने र त्यसको लागि पास अनिवार्य व्यवस्था गरेका छौँ बाहिरबाट आउने सवारी साधनको हकमा। यस्तै गरी 25 जनासम्म विद्यार्थीहरू भेला भई परीक्षा सञ्चालन गर्न सकिने भएको छ। एकै दिनमा 25 जनाभन्दा बढी मानिसहरू जम्मा हुने अवस्था भएमा सरकारले तोकेको जनस्वास्थ्यको मापदण्ड पालना गरी सिफ्ट वाइज परीक्षा सञ्चालन गर्न सकिने बताइएको छ। गोष्ठी, तालिम, सेमिनार, बैठक, समीक्षा, प्रशिक्षण जस्ता क्रियाकलाप गर्नै पर्ने भएमा 25 जना मात्र सहभागी रहने गरी जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना गरेर सञ्चालन गर्न सकिने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। परीक्षा सञ्चालन गर्दा कुनै एक स्थान एउटा भेन्यूमा चाहिँ हल तथा कोठाको आकार अनुसार 25 जनाभन्दा बढी मानिसहरू भेला जम्मा नहुने गरी परीक्षा सञ्चालन गर्ने। एकै दिनमा 25 जनाभन्दा बढी मानिस जम्मा हुने अवस्था आएमा सिफ्ट वाइज परीक्षा सञ्चालन गर्ने। एउटा सिफ्टका सबै व्यक्तिहरू परीक्षा स्थलबाट पूर्ण रूपमा बाहिर गएपछि मात्रै अर्को सिफ्टको परीक्षा सञ्चालन गर्नुपर्ने फरक समय निर्धारण गर्ने र परीक्षाहरू सञ्चालन गर्दा जनस्वास्थ्यका मापदण्डहरूको अनिवार्य रूपमा पालन गर्ने भन्ने निर्णय गरेका छौँ र निषेधाज्ञा भने असार 31 गतेसम्मका लागि लागू गरिएको छ। शैक्षिक संस्थाहरू खोलिएका छैनन्। विवाह, व्रतबन्ध लगायतका सामूहिक रूपमा गर्नुपर्ने सांस्कृतिक गतिविधिहरू पार्टी प्यालेसमा गर्न बन्देज गरिएको छ। स्थानीय ढुवानी बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न नपाइने भएको छ। पछिल्लो 24 घण्टामा 8132 जनाको परीक्षण हुँदा आरटीपीसीआर विधिबाट गरिएको परीक्षणमा 1042 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 561 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आइतबार 3256 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको छ। स्वास्थ्य मन्त्रालयले परीक्षण सरकारी ल्याबहरूमा निशुल्क भए पनि परीक्षण घटेको जनाएको छ। मन्त्रालयले लक्षण देखिएकाहरूलाई परीक्षण गराउन पनि अनुरोध गरेको छ। मन्त्रालयका अनुसार दुवै विधिबाट 8132 जनाको परीक्षण हुँदा आरटीपीसीआर विधिबाट गरिएको परीक्षणमा 1042 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 561 कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। दुवै विधिबाट भएको परीक्षण मध्ये 1603 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै काठमाडौँ उपत्यकामा 461 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2552 जना कोरोना मुक्त भएका छन् भने सोही अवधिमा 27 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सर्वोच्च अदालतले संविधानलाई पुनर्जीवन दिने बताउनु भएको छ। आइतबार विपक्षी गठबन्धनका विद्यार्थी संगठनले रत्न राज्यलक्ष्मी क्याम्पसमा आयोजना गरेको संसद विघटन, अधिनायकवाद र विद्यार्थी आन्दोलन विषय अन्तर्क्रियामा बोल्दै कांग्रेस प्रवक्ता शर्माले सर्वोच्च अदालतले संविधानको पुनर्जीवन दिने कुराको अपेक्षा गर्नुपर्ने बताउनु भएको हो। उहाँले अदालतले फैसला गर्दा त्यसको समाजलाई पार्ने दूरगामी प्रभावलाई समेत केन्द्रमा राख्ने गरेको भन्दै संविधानको पुनर्जीवन दिने कर्तव्य न्यायाधीशहरूको हातमा रहेको बताउनुभयो। उहाँले महामारीबाट नागरिकको जीवन रक्षा गर्ने जिम्मेवारी सरकारको रहेको पनि बताउनुभयो। नागरिकको जीवनलाई रक्षा नगर्ने हो भने यो लोकतन्त्र हुन नसक्ने प्रवक्ता शर्माले बताउनुभयो। फैसला गरिँदै गर्दा, न्यायको फैसला गरिँदै गर्दा संविधानको चिसा अक्षरहरूलाई मात्रै होइन, त्यसले समाजलाई पर्ने दूरगामी प्रभावलाई पनि केन्द्रमा राखिन्छ। त्यो राख्ने कर्तव्य अहिले पनि सम्मानित संवैधानिक इजलासका सम्मानित न्यायमूर्तिहरूको छ। त्यसैले हामीले अपेक्षा गर्ने भनेको यो बेलामा न्यायमूर्तिहरूबाट मुलुकको संविधानको पुनर्जीवनको अपेक्षा गर्ने हो। संविधानको संरक्षकबाट संविधानको रक्षा, महामारीबाट जनताको रक्षा। महामारीबाट रक्षा अदालतले गर्दैन, महामारीबाट रक्षा राज्य सरकारले नै गर्छ। तर सरकारले गरिरहँदै गर्दा त्यो सरकारले गर्छ जुन सरकारको प्रधान विषय राजनीतिक मुद्दाभन्दा पर नागरिकको जीवनको रक्षा भन्ने हुन्छ। नागरिकको जीवनलाई रक्षामा नराखेर कसैले यदि अन्य सबै तमाम कुराहरूलाई केन्द्रमा राख्यो भने त्यो डेमोक्रेसी हुँदैन।
प्रवक्ता शर्माले लोकतान्त्रिक सांस्कृतिक विद्यार्थी आन्दोलनको साझा मुद्दा बन्नुपर्ने पनि बताउनुभयो। उहाँले विद्यार्थी आन्दोलनले समानता र सामाजिक रूपान्तरणको मुद्दामा केन्द्रित हुनुपर्ने आवश्यकता रहेको पनि औँल्याउनुभयो। बनाउनेला ठुलो आइफल टावर जस्तो सबैको घर बनाउला रे, तर छिमेकमा दाइजोको कारण छोरी जलिरहन् भने बनाउँदै गर्दा ताजमहल जत्रै सबैको चाहिँ लाइब्रेरी बनाउला रे, तर पल्लो घरमा बाल श्रमको कारण एउटा बालक तडपिरहन्छ भने देश बनेको हुँदैन। मलाई लाग्छ मैले अन्तिममा यति नै आग्रह गर्नु छ, दुईटा आग्रहमा टुङ्ग्याउँछु। लोकतन्त्रका लागि लोकतान्त्रिक संस्कृति विद्यार्थी आन्दोलनको साझा मुद्दा बन्नुपर्छ। विद्यार्थीहरू बेरोजगारहरूको पीडालाई सम्बोधन गर्ने भन्ने जाँदै गर्दा उनीहरूभित्र समानताको समाजको लागि सामाजिक रूपान्तरणको मुद्दा विद्यार्थी आन्दोलनको मुद्दा बन्नुपर्छ। नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माले संसद विघटन गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओली विदेशी शक्तिको मतियार बनेको आरोप लगाउनुभयो। नेपालको संविधान मन नपरेको शक्तिलाई संविधान च्यात्नु परे र त्यसको गोटीको रूपमा प्रधानमन्त्री ओली प्रयोग भएको उहाँले बताउनुभयो। उहाँले यस प्रकारको प्रवृत्तिसँग लडाईँलाई अझै पेचिलो बनाउनु पर्ने बताउनुभयो। त्यो प्रतिक्रियावादी शक्तिहरूले मन पराएका छैनन्। त्यसो भएको कारणले गर्दा प्रतिनिधि सभालाई अथवा जननिर्वाचित एउटा संस्थालाई उनीहरूले हेर्न सकेका छैनन्। त्यो भएको कारणले गर्दाखेरि यो सदनलाई विघटन गर्नुपर्ने एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय जुन प्रतिक्रियावादी र प्रतिगामी जो शक्ति छ त्यसको गोठीको रूपमा केपी ओली रहनु भएको छ। यो संसद विघटन र अधिनायकवादको कुरा हामीले यहाँ हेर्न सक्छौँ। संविधान पनि मन परेको थिएन, चुच्चे नक्सा पनि मन परेको थिएन, कसलाई त्यो शक्ति केन्द्रलाई मन परेको थिएन। त्यो कारणले गर्दाखेरि पनि संविधानलाई पनि चाट्नु छ, संसद पनि विघटन गर्नु छ। यो शक्तिको गोठीमा केपी ओली एउटा आफ्नो नेतृत्व भएर अगाडि आउनुभएको छ, एउटा मतियारको रूपमा अगाडि आउनुभएको छ। त्यो प्रवृत्तिका विरुद्धको लडाइँ हो भनेर हामीले बुझ्नुपर्दछ। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले आगामी दिनमा राष्ट्रपति र प्रधानमन्त्री बनाउँदा एक अर्काको शक्ति सन्तुलनको हिसाबले पनि विचार गरिनुपर्ने बताउनुभयो। अहिले राष्ट्रपति र प्रधानमन्त्रीको मिलिमतोमा गर्दा संविधान च्यातिएको र लाखौंको सपनामा तुषारपात भएको भन्दै राज्यका निकायहरू बीचको जस्तै राष्ट्रपति र प्रधानमन्त्रीमा पनि शक्ति पृथकीकरण सिद्धान्तलाई विचार गरिनुपर्नेमा उहाँले बताउनुभयो। वर्तमान राष्ट्रपतिले गणतन्त्रको गरिमा र मर्यादालाई कायम राख्न नसकेको उहाँले टिप्पणी गर्नुभयो। जुन राष्ट्रपतिलाई तपाईहरु अरु दलको साथीहरुको लागि चाहिँ त्यति सन्दर्भ त्यति बलशाली थिएन होला, तर हामी यही दलका मान्छेहरूले जुन व्यक्तिलाई प्रस्ताव गर्दै हुनुहुन्छ यी व्यक्तिलाई राष्ट्रपति बनाउनु हुँदैन जसले गणतन्त्रको लोकतन्त्रको गरिमा र मर्यादालाई राख्नै सक्दैन, कायम गर्नै सक्दैन भनेर हामीले त्यही बेला आन्तरिक हिसाबले भनेका थियौं। तर त्यो कुरा मानिएन। शक्ति पृथकीकरणको सिद्धान्तको कुरा राज्यका अङ्गहरूमा मात्रै भन्ने हो र? कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा मात्रै यसको चेक एन्ड ब्यालेन्स हुन्छ भन्ने हो र? एउटै दलभित्र फरक फरक विचार समूहहरू छन् भने पनि त्यहाँ चेक एन्ड ब्यालेन्सको सिद्धान्त हुनुपर्छ भनेर हामीले त्यही भित्र कुरा उठाएका थियौँ। आज दुईजना व्यक्ति मिल्दै गर्दा, हेड अफ द स्टेट र हेड अफ द एक्जिक्युटिभ मिल्दै गर्दा संविधान च्यातचुत भाँचभुँच भएन? लाखौंका हजारौंका सपनाहरूमाथि तुषारपात भएनन्? त्यसकारण यस्ता चिजहरूमा एकले अर्कोको विरुद्ध प्रयोग गर्दै गर्दा गलत अभ्यासहरू नहुन् भन्नका लागि आगामी दिनमा हामीले खबरदारी गर्नुपर्ने रहेछ। झाँक्रीले राजनीतिक दलहरूले विगतको सहमति र सम्झौताहरू पालना नगर्ने गरेको भन्दै नेतृत्वमा इमानदारीता थिएन भन्ने कुराको साझा निष्कर्ष निकाल्नुपर्ने बताउनुभयो। आगामी राजनीतिक छलफल र दाउपेचमा नभई हरेक कुरामा पारदर्शी र जवाबदेही हुनुपर्नेमा जोड दिनुभयो। कलाकारहरूले कोरोना महामारीका अग्रपन्थीमा खटेर काम गर्ने व्यक्तिहरूको सम्मानका लागि रत्न पार्क स्थित आकाशे पुलको भित्तामा चित्र कोर्न पाउनुपर्ने माग गर्दै महानगरपालिकामा निवेदन दिएका छन्। कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, सब व्यवस्थापन गर्ने व्यक्ति, पाइलट र सरसफाई कर्मीको सम्मानका लागि रत्न पार्क स्थित आकाशी पुलको भित्तामा बनाएको चित्र काठमाडौँ महानगरपालिकाले मेटेपछि कलाकारले चित्र कोर्न पाउनुपर्ने माग गर्दै महानगरलाई निवेदन दिएका हुन्। दुजाङ शेर्पा नेतृत्वको कलाकारको टोलीले आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत राजेश्वर गेवाली मार्फत मेयरलाई निवेदन दिएका हुन्।
शेर्पा नेतृत्वको कलाकार टोलीले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 28 को अनुमति लिई सो ठाउँमा चित्र बनाएको दाबी गरेको छ। तर महानगरपालिकाले स्वच्छ सफा सहर निर्माणको परिकल्पना अनुसार सहरको सौन्दर्यमा आँच पुगेको भन्दै सो चित्र मेटाएको थियो। कलाकार दुजाङ शेर्पाले कोरोना महामारी विरुद्धमा अग्रस्थानमा रहेर काम गर्ने फ्रन्टलाइनरहरूलाई थोरै भए पनि प्रेरणा मिलोस् भन्ने उद्देश्यका साथ आफूहरूले वाडाबाट अनुमति लिएर चित्र बनाएकाले फेरि सोही स्थानमा चित्र कोर्न पाउनुपर्ने माग गर्नुभयो। हामीले चाहिँ जुन तपाईँको चाहिँ निष्पक्ष रूपमा हामीले चाहिँ नागरिक स्तरबाट चाहिँ एउटा चाहिँ फ्रन्टलाइनरहरूलाई जुन पेन्डेमिकमा चाहिँ एउटा चाहिँ उहाँहरू हाम्रो लागि चाहिँ भगवानको रूपमा चाहिँ काम गरिरहनु भएको छ। तर उहाँहरूको चाहिँ जुन किसिमको एउटा चाहिँ हामीले समाजमा चाहिँ खालि नेगेटिभ न्युजहरू मात्रै देखियो जुन सुन्यौँ र उहाँहरूले पाउने जुन सम्मानहरू त्यो नपाइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ एउटा नागरिक स्तरबाट चाहिँ उहाँहरूलाई थोरै भए पनि राहत होस्, थोरै भए पनि उहाँहरूप्रति हाम्रो नागरिक स्तरबाट ग्रेटिट्युड थोरै भए पनि उहाँलाई मोटिभेसन होस् भनेर हामीले चाहिँ फ्रन्टलाइनरलाई सम्मानको लागि चाहिँ हामी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, पाइलट, तपाईँको सरसफाइ कर्मी लगायत सबै जो फ्रन्टलाइनर हुनुहुन्छ भलिन्टियरहरू उहाँहरूलाई सम्मानको लागि चाहिँ हामीले एउटा चित्र कोरेका थियौँ। त्यो चित्र चाहिँ हामीले चाहिँ सबै अनुमति लिएर वडा नम्बर 28बाट अनुमति लिएर हामीले 7 दिन लगाएर हामीले काम गरेका थियौँ। तर हामीले 7 दिन लाउँदै गर्दाखेरि पहिलो दिन तपाईँको प्रमुख राजेश्वर गेवालजी आएर पनि हाम्रो वडाको पत्र हेरेर जानुभयो। तर अचानक रूपमा जुन तपाईँको हामी 7 दिन लाउँदै गर्दाखेरि हामीलाई कुनै रोकटोक भएन र यत्रो तपाईँको 20-22 दिनपछि तपाईँको चाहिँ अचानक रूपमा चाहिँ जुन एउटा छापामार शैलीमा जसरी चाहिँ एउटा मेयर साहबको निर्देशनमा चाहिँ एउटा चाहिँ जुन यो हाम्रो चित्र मेटियो त्यसले हामीभन्दा पनि बढी चाहिँ फ्रन्टलाइनरहरू चाहिँ दुःखी हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यही ठाउँमा चाहिँ फेरि पनि हामीले चाहिँ चित्र कोर्न पाउनुपर्छ भनेर फेरि पनि हामीले चाहिँ फ्रन्टलाइनरको अपमान गर्नु हुँदैन, फ्रन्टलाइनर्सलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। किनभने उहाँहरूको कारणले गर्दाखेरि आज पेन्डेमिक जति भए पनि कन्ट्रोलको अवस्थामा छ र उहाँहरूले जुन पाउनुपर्ने सम्मान र कलालाई जुन काठमाडौँ भनेको एउटा कलाको एउटा सहर हो काठमाडौँ भनेर त्यसरी चिनिन्छ विश्वभरि। जुन त्यो एउटा कलालाई जुन एउटा चाहिँ अपमान हुने काम भएको छ र फ्रन्टलाइनरलाई जुन अपमान हुने काम भएको छ त्यो कुरामा चाहिँ हामीले चाहिँ मेयर साहबलाईबाट पनि हामीले चाहिँ उत्तर हामीलाई मेयर साहबबाट अझै पनि आइरहेको अवस्था छैन। विभिन्न ठाउँबाट आइरहेको छ तर मेयर साहबकै मुखबाट चाहिँ हामी सुन्न चाहन्छौँ र मेयर साहबलाई हामीले हिजो अस्तिदेखि आज पनि धेरैचोटि फोन गऱ्यौँ, हामीलाई टाइम दिनु पऱ्यो भन्दाखेरि उहाँ फोन उठिरहेको छैन। त्यही भएर हामीले चाहिँ एउटा चाहिँ साङ्केतिक रूपमा एउटा चाहिँ हामीले एउटा धर्ना प्रोग्राम चाहिँ एउटा चाहिँ र हामीले निवेदन पनि लिएर आएको छौँ। हामीले मेयर सरलाई त्यही ठाउँमा हामीलाई चाहिँ पुनः एउटा चित्र फ्रन्टलाइनरको सम्मानको लागि र यो काठमाडौँ एउटा चाहिँ चित्र एउटा कलाको एउटा सहरलाई चाहिँ त्यो कलाको सम्मान होस् भन्नको लागि चाहिँ हामी आएको छौँ। कलाकारहरूको निवेदन बुझ्दै काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत राजेश्वर गेवालीले महानगरपालिकाभित्रको महत्त्वपूर्ण ठाउँहरूमा कुनै पनि काम गर्दाखेरि महानगरपालिकाबाट स्वीकृति र सहमति लिनुपर्ने बताउनुभयो। उहाँले वडा कार्यालयसँग सहमति लिनुअघि महानगरपालिकालाई सोधेको भए समस्या नआउने बताउनुभयो। महानगरपालिका आफैले पनि केही स्थानहरूमा सम्पदाको चिनारी गराउने कार्यक्रम राखेको उल्लेख गर्दै कलाकारहरूले बनाएको चित्रले दिनुपर्ने सन्देश 3 हप्तामै दिइसकेको विश्लेषणका साथ महानगरपालिकाले चित्र मेटेको बताउनुभयो। पालिकाभित्र महानगरपालिकाको महत्त्वपूर्ण ठाउँहरूमा कुनै पनि कामहरू गर्दाखेरि महानगरपालिका केन्द्रबाट त्यसको स्वीकृति र सहमति आवश्यक पर्दछ। यो चित्र अत्यन्त सुन्दर चित्र थियो। चित्रको बारेमा हामी कसैले पनि केही भन्दैनौँ, यो राम्रो थियो। र म अफिस आउने क्रममा बनाउने क्रममा चाहिँ म आफैले गाडी रोकेर के हो कसको अनुमतिले बनाएको भने चाहिँ उहाँहरूले वडाको भन्नुभयो, केन्द्रको पनि चाहिन्छ है, यो चाहिँ अलिकति कोअर्डिनेट गर्नु छ भनेर मैले भनेर हिँडेको थिएँ। यो चिज के भयो भने वडा कार्यालयले सहमति दिनु अगाडि केन्द्रसँग सोधेको भए यो समस्या आउँथेन। 2058 सालको नगर कार्यपालिका बैठकले आजभन्दा 20 वर्ष अगाडि महानगरमा भित्ते रङरोगन लेख्ने कुरामा प्रतिबन्ध लगाएको छ। त्यो व्यवस्था छ। त्यो हिसाबले एउटा त्यो अर्को महानगरले आफैले पनि कार्यक्रम राखेको थियो केही ठाउँमा चाहिँ हाम्रो सम्पदाहरूको चिनारी, किनभने पर्यटन क्षेत्र यो अवस्थामा पुग्यो गर्ने कि भन्ने किसिमले त्यो पनि कार्यक्रम भएको हुनाले अब यसको चाहिँ कति 2 हप्ता 3 हप्ता जति भएको थियो। 2 हप्ता 3 हप्ता भइसकेपछि यो सन्देश दिन खोजे होला, उहाँहरूको सन्देश पुरा भयो। अब चाहिँ महानगरले आफ्नो काम गर्ला कि भन्ने किसिमले पनि यो भयो। तर यो विषय यति ठुलो तरिकाले उठ्ला भन्ने चाहिँ महानगरले सोचेको पनि थिएन। यो पत्र प्राप्त भएको छ, हामीले यसलाई चाहिँ ध्यान दिएर चाहिँ सुन्यौँ, स्वीकार गऱ्यौँ र महानगरपालिकाको तर्फबाट अब के गर्ने भने उहाँहरूसँग बसेर हामी एकचोटि छलफल गऱ्यौँ। कलाकारहरूले कलाको सहरमा कलाकै हत्या, सक्छ सम्मान गर नत्र अपमान नगर, पुनर्स्थापना गर लगायतको प्लेकार्डसहित महानगरपालिका अगाडि
धरना पनि दिएका थिए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षा साउन अन्तिम साताबाट सञ्चालन गर्न सरकारसँग प्रस्ताव गरेको छ। भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने भन्दै बोर्डले परीक्षाका लागि अनुमति मागिएको जनाएको छ। बोर्डका अनुसार परीक्षा सञ्चालनका लागि सरकारले अनुमति दिए लगतै परीक्षाको प्रक्रिया अगाडि बढ्नेछ। लाखौं विद्यार्थी सहभागी हुने परीक्षा भएका कारण अनलाइन माध्यमबाट परीक्षा सञ्चालन गर्न कठिन हुने बोर्डले जनाएको छ। केही समय ढिला भए पनि भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने बोर्डको योजना छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार बोर्डको प्रस्तावमा छलफल गरेर मात्रै निर्णय हुनेछ। शिक्षा मन्त्रालयले यसअघि जेठ 26 गतेबाट हुने गरी तय गरिएको कक्षा 12 को परीक्षा पनि सिसिएमसीले नै रोक्ने निर्णय गरेकाले परीक्षा सञ्चालनको अनुमति सम्बन्धी निर्णय पनि सिसिएमसीबाट हुने जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा एमालेको केन्द्रीय समितिको बैठकमा संघीयता र धर्मनिरपेक्षता खारेजीको प्रस्ताव प्रवेश गरेको छ। सधैँझै शनिबार बालुवाटारमा बसेको बैठकमा केन्द्रीय सदस्य महेश बस्नेतले संघीयता र धर्मनिरपेक्षता खारेजीको प्रस्ताव पेश गर्नुभएको हो। बस्नेत प्रधानमन्त्री ओलीका ज्यादै निकटस्थ नेता हुनुहुन्छ। प्रधानमन्त्री ओलीकै इच्छा अनुसार यो प्रस्ताव केन्द्रीय समितिमा प्रवेश भएको समाचार मिडियाहरूमा आएको छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा एमालेको केन्द्रीय समितिको बैठकमा संघीयता र धर्मनिरपेक्षता खारेजीको प्रस्ताव प्रवेश गरेको छ। सधैँझै शनिबार बालुवाटारमा बसेको बैठकमा केन्द्रीय सदस्य महेश बस्नेतले संघीयता र धर्मनिरपेक्षता खारेजीको प्रस्ताव पेश गर्नुभएको हो। बस्नेत प्रधानमन्त्री ओलीका ज्यादै निकटस्थ नेता हुनुहुन्छ। प्रधानमन्त्री ओलीकै इच्छा अनुसार यो प्रस्ताव केन्द्रीय समितिमा प्रवेश भएको समाचार मिडियामा आएको छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। संविधान निर्माणका क्रममा नेकपा एमालेका अध्यक्ष ओलीले राष्ट्रवादी अडान नलिएको भए मधेसी दलहरू आन्दोलित हुने थिएनन्। मधेसी दलका एजेन्डा सम्बोधन गरी संविधान जारी गर्न नेपाली काङ्ग्रेस र माओवादी केन्द्र तयार थिए। तर ओलीको अडानका कारण मधेसी दलका एजेन्डाले संविधानमा ठाउँ पाएनन्। संविधान जारी भएको भोलिपल्ट पहाडी समुदायले दीपावली मनायो भने मधेसी समुदायले बत्ती निभाएर विरोध गर्यो। करिब 4 महिना मुलुकले भारतीय नाकाबन्दी समेत बेहोर्यो। यति बेला प्रधानमन्त्री ओली मधेसी दलका एजेन्डा संविधानमा प्रवेश गराउन तयार हुनुभएको छ। आफ्नो पद टिकाउनका लागि प्रधानमन्त्री ओली मधेसी दलका एजेन्डा संविधानमा प्रवेश गराउन तयार हुनुभएको हो। प्रधानमन्त्री पद लम्ब्याउनका लागि राष्ट्रवादी एजेन्डा त्याग्नुभएका ओलीले संविधान संशोधनका लागि गृहकार्य गर्न समिति गठन गरिसक्नु भएको छ। तर संसद विघटन भएका कारण संविधान संशोधनको गृहकार्य अघि बढ्न सकेको छैन। प्रतिनिधि सभा पुनर्बहाली भयो भने मधेसी दलका माग सम्बोधन हुने गरी संविधान संशोधन हुने सम्भावना बलियो छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मधेसी दलका एजेन्डाको विपक्षमा पहिलेदेखि नै छैनन्। आफू सरकारमा हुँदा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले यो प्रयास गरेका पनि थिए। तर अब प्रधानमन्त्री ओली संविधान संशोधनका क्रममा मधेसी दलका एजेन्डामा मात्रै सीमित नरहने सङ्केत देखिएको छ। शनिबारको बैठकमा केन्द्रीय सदस्य महेश बस्नेतले प्रवेश गराउनु भएको संघीयता र धर्मनिरपेक्षता खारेजीको एजेन्डा त्यसैको उपज हो। सरस्वती हेर्दा संघीयता र धर्मनिरपेक्षता खारेजीको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादीहरूको मात्रै हो कि जस्तो देखिन्छ। तर जनस्तरमा यो एजेन्डाको पक्षमा माहौल बढिरहेको छ। खास गरी मुलुकको खस आर्य समुदायको ठुलो तबका संघीयता र धर्मनिरपेक्षताको विरुद्धमा छ। आगामी आम निर्वाचनमा यो जनमत आफूतिर आकर्षित गर्नका लागि प्रधानमन्त्री ओलीले संघीयता र धर्मनिरपेक्षताको एजेन्डा पार्टीभित्र प्रवेश गराउनु भएको हो। त्यसो त प्रधानमन्त्री ओलीले धर्मनिरपेक्षताको बारेमा खासै केही नबोले पनि संघीयताको बारेमा भने अनावश्यक भन्दै टिप्पणी गरिरहनु भएको छ। प्रधानमन्त्री ओली निकटस्थ प्राय नेताहरूले संघीयता खारेजीको एजेन्डा सार्वजनिक रूपमै उठाउँदै आएका छन्। प्रधानमन्त्री ओलीमाथि पनि यो 3.5 वर्षको कार्यकालमा संघीयता कमजोर बनाउने कदम चालिरहेको आरोप लाग्ने गरेको छ। प्रदेश सरकारलाई संविधानले नै थोरै भूमिकामा सीमित गरेको छ। त्यसमाथि प्रधानमन्त्री ओलीले कानुन निर्माण गर्ने क्रममा प्रदेश सरकारहरूलाई करिब अधिकारविहीन बनाइसक्नु भएको छ। प्रदेश सरकारका उच्च पदस्थ निजामती कर्मचारी तथा प्रहरीहरूको व्यवस्था तथा सरुवा सङ्घीय सरकारले नै गर्छ।
प्रमुख जिल्ला अधिकारीको नियुक्ति तथा परिचालन सङ्घीय सरकारले नै गर्छ। प्रमुख जिल्ला अधिकारीलाई पञ्चायतकालको भन्दा पनि बलियो बनाइएको छ। प्रदेश सरकारले आवश्यक बजेटका लागि सङ्घीय सरकारको मुख ताक्नु बाहेक अर्को विकल्प छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमाले मात्रै होइन, शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसले समेत संहितामा खासै रुचि देखाएको छैन। संविधान निर्माण भएको 6 वर्ष पुगिसक्दा समेत नेपाली काङ्ग्रेसले प्रदेश स्तरीय पार्टी संरचना निर्माण गरेको छैन। यतिसम्म कि नेपाली काङ्ग्रेसले प्रदेश समिति समेत बनाएको छैन। नाम मात्रैको भए पनि संहिता अहिलेसम्म अस्तित्वमा रहेको, संहिताको आयु अब धेरै वर्ष नरहेको विश्लेषण गरिँदै गर्दा प्रधानमन्त्री ओलीले संहिता खारेजीको गृह कार्य सुरु गर्नु संयोग मात्रै होइन। न्युज नेपाल टेलिभिजनको लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। शनिबार बिहान सञ्चालनमा आएको नारायणगढ मुङलिन सडक खण्डमा फेरि पहिरो खस्दा सडक अवरुद्ध भएको छ। भरतपुर महानगरपालिका 29 सेती दोभान भन्ने स्थानमा शनिबार राति 10 बजे पहिरो खसेको हो। राति पहिरो खसिसके दुईतर्फी सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। पहिरो पन्छाउनका लागि डोजरहरू त्यसतर्फ जाँदै गरेको र पानी परिरहेकाले पन्छाउन केही समय लाग्ने कार्यालयले जनाएको छ। शुक्रबार राति खसेको पहिरो शनिबार बिहान 9 बजे पञ्चायतसँगै अवरुद्ध सडक सञ्चालनमा आएको थियो। बिहिबारदेखि यस सडक खण्डमा पटक पटक पहिरो खस्दै आएको छ। अब पालो बिजनेस न्युजको। जापानको नारितामा काठमाडौँबाट तोकिएको नियमित उडान रद्द भएको छ। नेपाल एयरलाइन्सले एक सूचना जारी गरी नारिता उडान रद्द भएको जानकारी दिएको छ। जारी महामारीका कारण उडान रद्द गर्नु परेको कम्पनीको भनाइ छ। कम्पनीका एक उच्च अधिकारीका अनुसार अहिले जापानको नारितामा प्रति उडान मात्र 60 जना यात्रु लैजान पाउने प्रावधान छ। सोही प्रावधानका कारण नयाँ पानीले आफ्नो सबैभन्दा लामो दूरीको गन्तव्यमा उडान गर्न नसकेको हो। जहाजको सिटमा 80% भन्दा बढी यात्रु भरिएको अवस्थामा मात्र सो उडान नाफामा जान सक्छ। तर 60 यात्रु बोक्न त्यो सम्भव नहुने भएको हो। सरकारले जुलाई महिनाभरका लागि नारितामा हरेक शुक्रबार एक उडान गर्ने गरी तालिका दिएको थियो। अहिले सातामा कुल 23 उडान गर्ने गरी 14 गन्तव्यमा विशेष नियमित उडानको अनुमति दिएको छ। अब पालो इन्टरनेसनल न्युजको। फिलिपिन्समा 85 जना सवार एउटा सैनिक मालवाहक विमान आइतबार दुर्घटनाग्रस्त भएको छ। सुरक्षा बलका प्रमुखलाई उद्धत गर्दै जलिरहेको विमानको भग्नावशेषबाट कम्तीमा 40 जनालाई जीवित उद्धार गरिएको बीबीसीले जनाएको छ। देशको दक्षिण पश्चिममा रहेको सुलु प्रान्तको जोलो टापुमा अवतरण गर्ने प्रयास गरिरहेको उक्त विमानले धावन मार्ग पहिलाउन नसकेका कारण विमान दुर्घटना भएको हो। अहिलेसम्म दुर्घटना स्थलबाट 17 जनाको शव झिकिएको बीबीसीमा उल्लेख छ। उक्त विमानमा सवार अधिकांश आधारभूत सैनिक तालिम पूरा गर्ने व्यक्तिहरू भएको बताइन्छ। स्थानीय समयअनुसार 11:30 बजे दुर्घटनामा परेको विमानमा दक्षिणी भूभागमा उग्रवादी अबु सैन्य मार्फत समूहसँग लड्न सैन्य बल बढाउने योजना अन्तर्गतका सैनिकहरू रहेको बताइएको छ। अब पालो स्पोर्ट्स न्युजको। नेपाल भलिबल सङ्घले एसियन च्याम्पियनसिपको तयारीका लागि बन्द प्रशिक्षणबाट पहिलो चरणमा बाहिरिएका 9 खेलाडीलाई नगद रकमसहित बिदाई गरेको छ। सङ्घको शनिबार बसेको कार्य सम्पादन समितिले प्रशिक्षणबाट बाहिरिएका 9 खेलाडीलाई नगद 5,000 रुपियाँको दरले दिने निर्णय गरेको सङ्घका उपाध्यक्ष निरोज मास्केले बताइन्। सो नयाँ सुरुवात हो। कम्तीमा बाहिरिने खेलाडीलाई पनि नराम्रो नलागोस् भनेर 5,000 दिने निर्णय गरेको छ। प्रशिक्षणमा रहेका 27 खेलाडीबाट शनिबारै सङ्घले छनौट समितिको सिफारिसमा 18 खेलाडीलाई अर्को चरणमा छनौट गरेको छ। यसअघि राष्ट्रिय टिमबाट खेलिसकेका कमला पुन र हिरा केसी सहित 9 खेलाडी भने पहिलो चरणबाटै बाहिरिएका हुन्। उपत्यका बाहिरका खेलाडीलाई यातायात खर्च समेत दिएको मास्केले बताइन्। सरस्वती कट्टेललाई
4 र रिया कुँवरलाई 2000 यातायात खर्च दिएको छ। प्रशिक्षणबाट कमला र हिरासहित सरस्वती कटेल, रिया कुँवर, पूजा चौधरी, सङ्गम महतो, झरना श्रेष्ठ, बाल्मिका आचार्य र सृष्टि खड्काले 5-5 हजार पाउनेछन्। आगामी भदौ 13 देखि 20 गतेसम्म फिलिपिन्समा हुने एसियन च्याम्पियनसिपका लागि अब प्रशिक्षणमा 18 खेलाडी हुनेछन्, जसमा यसअघि राष्ट्रिय टिममा खेलेका 13 खेलाडी र नयाँ 5 जना छन्। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सवारी साधनमा लगाइँदै आएको जोर बिजोर प्रणाली हट्यो। उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनहरूको हकमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर मात्रै प्रवेश गर्न पाइने। अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमको तर्क। आफू पार्टी एकता गर्नुपर्छ भनेर अध्यक्ष ओलीतिर लागेको जिकिर। विपदमा परेकाको राहत, उद्धार र पुनर्स्थापनामा सरकारले राजनीति नगर्ने गृहमन्त्री विष्णु पौडेलको भनाई। उद्धार, राहत र पुनर्स्थापनामा सरकारले राजनीति नगर्ने गृहमन्त्री पौडेलको स्पष्टोक्ति। काठमाडौँ महानगरपालिकाले रत्न पार्क स्थित आकाशे पुलको भित्तामा बनाएको चित्र मेटायो। आकाशे पुलको भित्तामा चित्र कोर्न पाउनुपर्ने माग गर्दै महानगरपालिकामा कलाकारहरूले दिए निवेदन। फिलिपिन्समा 85 जना सवार सैनिक मालवाहक विमान दुर्घटनाग्रस्त, 40 जनाको जीवितै उद्धार, 17 जनाको शव निकालियो। एसियन च्याम्पियनसिपको तयारीका लागि बन्द प्रशिक्षणबाट 9 खेलाडी बाहिरिए। खेलाडीलाई नगद रकम सहित बिदाई। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।